जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा यहाँलाई स्वागत छ। म करुणा लामिछाने। सुरुमा मुख्य समाचारका शीर्षकहरू। पोखरामा प्रथम न्यायिक समितिको राष्ट्रिय सम्मेलन सुरु। समितिले पीडित सर्वसाधारणलाई न्याय दिएको राष्ट्रपति भण्डारीको भनाई। वैदेशिक रोजगारीमा जाँदा लाग्ने अधिकतम शुल्कबारे अध्ययन गर्न कार्यदल गठन। कतारसँग नयाँ श्रम समझदारीको हस्ताक्षर गरी सहमति भएको मन्त्री श्रेष्ठको भनाई। शिक्षा क्षेत्रमा चरम राजनीति भएकाले विकास हुन नसकेको नेपाली कांग्रेसका नेता सिंहको भनाई। शिक्षा क्षेत्रको विकासका लागि नारा भन्दा काम गरेर देखाउनु पर्ने तर्क। रुसले युक्रेन विरुद्ध गरेको जारी युद्धले युक्रेनमा 5 खर्ब 60 अर्ब डलर बढीको क्षति। रुसद्वारा वार्ता अस्वीकार। र त्रिकोणात्मक टी20 अन्तर्राष्ट्रिय सिरिजमा घरेलु टोली नेपालको विजयी सुरुवात। अब समाचार विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले न्यायिक समिति लोकतन्त्र र सभ्यताको वाहक भएको बताउनु भएको छ। सोमबार पोखरामा न्यायिक समितिको राष्ट्रिय सम्मेलन सुरु गर्दै राष्ट्रपति भण्डारीले समितिले पीडित सर्वसाधारणलाई न्याय दिएको बताउनुभयो। उहाँले पहिले कचहरीहरूले न्यायको काम गर्दै आएकोमा अहिले स्थानीय सरकारले नै त्यसको काम गरेको उल्लेख गर्नुभयो। राष्ट्रपति भण्डारीले न्याय माग्नेलाई न्याय दिने र पीडकलाई दण्ड र जरिवाना गर्ने कुरा ठूलो भएको भन्दै यसमा गम्भीरता आवश्यक रहेको बताउनुभयो। गण्डकी प्रदेश प्रमुख पृथ्वीमान गुरुङले संविधानले न्यायिक समितिको क्षेत्राधिकार किटान गरेकाले त्यो अनुसार नै न्याय सम्पादन गर्न आग्रह गर्नुभयो। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले न्यायिक समितिको क्षेत्राधिकार विस्तार गरेर घर दैलोबाटै न्याय दिन सकिने बताउनुभयो। उच्च अदालत पोखराका मुख्य न्यायाधीश दिल्लीराज आचार्यले न्यायिक समितिको क्षेत्राधिकार बढाउनु पर्ने भनाइ राख्नुभयो। यस्तै जिल्ला सन्निवेश समिति महासंघका अध्यक्ष नवराज गेलाल, जिल्ला सन्निवेश समिति महासंघका पूर्व अध्यक्ष तथा जिल्ला सन्निवेश समिति स्याङ्जाकी प्रमुख सीतादेवी सुन्दास, पोखरा महानगरपालिकाका मेयर मानबहादुर जीसी लगायतले न्यायिक समितिले सीमित स्रोत र साधनमा पनि प्रभावकारी देखिएको बताउनु भएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवा औपचारिक भारत भ्रमणमा जानुहुने भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणामा देउवा पत्नी आरजू राणा देउवा सहितको प्रतिनिधि मण्डलको नेतृत्व गर्दै चैत्र 18 गते नयाँ दिल्ली प्रस्थान गर्नुहुने भएको छ। भारतीय विदेश मन्त्रालयका अनुसार प्रधानमन्त्री देउवा र भारतीय समकक्षी मोदीबीच चैत्र 19 गते शनिबार भेटवार्ता हुनेछ। भारतीय विदेश मन्त्रालयले विज्ञप्ति जारी गर्दै प्रधानमन्त्री देउवा बनारस पनि जान लागेको जानकारी दिनुभएको छ। बनारस भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निर्वाचन क्षेत्र हो। श्रम मन्त्रालयले बेलायत, मालदिप्स, सिसेल्स श्रम सम्झौताको लागि तीव्र रूपमा छलफल अगाडि बढाएको जनाएको छ। सोमबार मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्णकुमार श्रेष्ठले नयाँ गन्तव्य मुलुकका रूपमा बेलायत, मालदिप्स, सिसेल्स र इजरायल निर्माण श्रमिकको लागि सँग श्रम सम्झौताको लागि श्रम वार्ताहरू तीव्र रूपमा अगाडि बढाइएको जानकारी दिनुभयो। अहिले 178 मुलुकमा नेपालीहरू व्यक्तिगत श्रम स्वीकृति लिएर जान पाउँछन् भने 110 मुलुकमा संस्थागत रूपमा श्रम स्वीकृति लिएर जान पाइने मन्त्रालयले जनाएको छ। त्यस्तै एकपटक वैदेशिक रोजगारमा गएर फर्किएकाहरूले फेरि विदेश जाँदा अभिमुखीकरण तालिमको कक्षा लिनु नपर्ने व्यवस्था गरेको मन्त्री श्रेष्ठले बताउनुभयो। त्यस्तै मन्त्रालयले वैदेशिक रोजगार बोर्डले विदेशमा मृत्यु भएका श्रमिकका परिवार र अङ्गभङ्ग भएकालाई दिइने क्षतिपूर्ति सम्बन्धी सेवा पनि वैदेशिक रोजगारको मुख्य अनलाइन प्रणालीमा आबद्ध गरेको छ।
यसले पीडित श्रमिक र उनीहरूको परिवारलाई क्षतिपूर्ति र बीमा रकम पाउन सहज हुने मन्त्री श्रेष्ठले बताउनुभयो। उहाँले आगामी जुनभित्र कतारसँग नयाँ श्रम समझदारीको हस्ताक्षर गर्ने सहमति भएको जानकारी दिनुभयो। मन्त्री श्रेष्ठले 5 वर्ष रणनीतिक कार्ययोजना तयार गरी स्वीकृतिको चरणमा पुगेको बताउनुभयो। मन्त्री श्रेष्ठले वैदेशिक रोजगारीमा जानेहरूको शुल्क निर्धारणका विषयमा पनि छलफल भइरहेको जानकारी दिनुभयो। वैदेशिक रोजगारीमा जाने श्रमिक तथा कामदारलाई बिना झन्झट सहज र सरल तरिकाबाट सेवा प्रदान गर्ने व्यवस्था मिलाइएको छ। गुनासाहरू तत्काल सम्बोधनको व्यवस्था मिलाइएको छ। वैदेशिक रोजगार सम्बन्धी समस्या हेर्ने गरी छुट्टै प्रहरी एकाइ गठन गर्ने तयारी भइरहेको छ भने हाललाई चाहिने प्रहरी नायब उपरीक्षकको नेतृत्वमा वैदेशिक रोजगार विभागमा प्रहरी युनिट स्थापना गरिएको छ र गुनासोलाई तत्काल निराकरण गर्न, राहत उद्धार तथा क्षतिपूर्तिको सिफारिस गर्न तथा अन्तर्निकाय समन्वयका लागि ऱ्यापिड रेस्पोन्स टिम गठन गरेर त्यसले पनि काम गरिरहेको छ। यस्तै मैले यस मन्त्रालयको नेतृत्व लिइसकेपछि नयाँ गन्तव्य मुलुकमा जस्तै बेलायत, मालदिभ, सिसेल्स र इजरायल निर्माण श्रमिकको लागि नयाँ श्रम सम्झौताको लागि श्रम वार्ताहरू तीव्र रूपमा अगाडि बढाइएको छ। कानुनी प्रावधान विपरीत रोजगारीको प्रलोभनमा नेपालीलाई विदेशमा लगी अल्पत्र पार्ने व्यक्ति तथा कम्पनीलाई पीडितको उद्धार गर्न बाध्य पारेको र उनीहरूलाई कारबाहीको दायरामा ल्याएको मन्त्री श्रेष्ठले दावी गर्नुभयो। उहाँले नेपालको आप्रवास कूटनीतिलाई थप व्यवस्थित बनाउन विभिन्न श्रम गन्तव्य मुलुकमा अवैतनिक श्रम सद्भाव दूत नियुक्ति गर्न पहल गर्ने बताउनुभयो। त्यस्तै अनौपचारिक श्रम क्षेत्रलाई औपचारिक बनाउँदै लैजाने पनि उहाँको भनाइ छ। ललितपुर महानगरपालिका वडा नम्बर 22 मा कार्यविनायक र मसिन्द्र बहाल जोड्ने झोलुङ्गे पुलको निर्माण सम्पन्न भएको छ। धार्मिक, सांस्कृतिक तथा पर्यटकीय क्षेत्रलाई जोड्ने उद्देश्यले निर्माण गरिएको झोलुङ्गे पुलको सोमबार ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले उद्घाटन गर्नुभएको हो। 135 मिटर लम्बाइ रहेको पुलको 79,76,789 लागतमा निर्माण सम्पन्न भएको हो। पुल निर्माणसँगै कार्यविनायक र मसिन्द्र बहालमा पुग्ने आन्तरिक र बाह्य पर्यटकलाई भ्रमणका लागि सहज हुने बताएको छ। कार्यक्रममा मन्त्री भुसालले धार्मिक तथा पर्यटकीय केन्द्रलाई जोड्ने पुल निर्माण भएसँगै पर्यटन प्रबन्धनमा सहयोग पुग्ने बताउनुभयो। उहाँले कार्यविनायक र मसिन्द्र बहालको संरक्षणमा पनि ध्यान दिनुपर्ने धारणा राख्नुभयो। यो 72 सालको भूकम्पले क्षतविक्षत भयो। श्रीलङ्का सरकारले बनाइदिने भनेर वर्षौँ बिते, त्यो बनेन। म पुरै 1 वर्ष त्यसलाई तोड्ने र हामी स्थानीयले बनाउने भन्नेमा लाग्यौँ र त्यसपछि अब रातो मसिनाथको मन्दिर हामी सम्पन्न गरेको छौँ। हामी बुङमतीवासीको पहिचान त हो, तर सिङ्गो राष्ट्रको पनि पहिचान हो। त्यो हामी त्यो नजिकै त्यो पुरा हुँदैछ। त्यसपछि कार्यविनायक र यो ऐतिहासिक यो प्रथम बिहार बुद्धिस्टहरूको यो नेपालको पहिलो बिहार हो। बुद्ध प्राप्त गरेर आफ्नो बुद्ध दर्शन पछिका धर्म नै गरायो, त्यसको पहिलो। तर यो चाहिँ फाल्नेको जस्तो अलि यता आयो, एकदम सबै लगेर फोहोर फाल्ने अनि पहिरो जाने एउटा रक्षण जस्तो ठाउँ भनेको थियो। पारिपट्टि ऐतिहासिक कार्यविनायक छ, यतापट्टि यो हाम्रो अन्तर्राष्ट्रिय पहिचान बनाएको सम्पदा रातो मसिनाथ। यसलाई जोड्नुपर्छ र यसले चाहिँ त्यहाँ आउने मान्छे, यहाँ आउने मान्छे र यसले यहाँको आर्थिक जीवनमा त्यो पर्यटकीय हिसाबले चाहिँ योगदान गर्नुपर्छ भन्ने मेरो। मन्त्री भुसालले आन्तरिक तथा बाह्य पर्यटकका लागि लक्षित गर्दै स्थानीयको पहलमा नै अभियान चलाउन सुझाव दिनुभयो। मन्त्री भुसालको पहलमा स्थानीय पूर्वाधार विकास कार्यक्रम अन्तर्गतको बजेटबाट सो पुल निर्माण गरिएको हो। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालद्वारा आयोजित 6औं राष्ट्रिय रनिङ सिल्ड खुल्ला दोहोरी गीत प्रतियोगिता 2078 चैत्र 16 देखि 19 गतेसम्म काठमाडौँको भ्रेकुटी मण्डपमा हुने भएको छ। आगामी चैत्र 16 गतेदेखि हुने खुल्ला दोहोरी प्रतियोगितामा देशभरबाट 70 समूहको सहभागी हुनेछन्।
कार्यक्रममा करिब 1 लाख दर्शकहरूले अवलोकन गर्ने आयोजक संस्थाको लक्ष्य रहेको छ। यसै सम्बन्धी एक रिपोर्ट। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालद्वारा आयोजित 6औं राष्ट्रिय रनिङ सिल्ड खुल्ला दोहोरी गीत प्रतियोगिता यही चैत 16 देखि 19 गतेसम्म काठमाडौँको भृकुटी मण्डपमा हुने भएको छ। सोमबार पत्रकार सम्मेलन गर्दै कोरोनाका कारण ओझेलमा परेको लोक सङ्गीतलाई संरक्षण गर्न प्रतियोगिताको आयोजना गरेको राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले जानकारी दिएको छ। आगामी चैत 16 देखि हुने खुल्ला दोहोरी प्रतियोगितामा देशभरका 70 समूहको सहभागी हुनेछ। प्रतियोगितामा प्रथम हुने समूहलाई 2,25,000 नगद र प्रमाणपत्र, मेडल र सिल्ड, द्वितीय पुरस्कार 1,50,000, तृतीय पुरस्कार 1 लाख, सान्त्वना पुरस्कार 50,000 नगद, प्रमाणपत्र, मेडल र सिल्ड, उत्कृष्ट र 2 जना पुरुष र 2 जना महिला साथै उत्कृष्ट वेशभूषा र अनुशासित टिमलाई 10,000 नगद, प्रमाणपत्र र मेडल सिल्ड प्रदान गरिनेछ। उक्त कार्यक्रममा करिब 1 लाख दर्शकको अवलोकन गर्ने आयोजक संस्थाले लक्ष्य लिएको छ। लोक सङ्गीतले कलाकारहरूको क्षमता अभिवृद्धि र नयाँ कलाकारहरूको खोजी गरी प्रतिभा प्रस्फुटन गर्ने र लोप हुँदै गएका लोक संस्कृति तथा लोक बाजा सङ्ग्रहालयको स्थापना गर्ने उद्देश्यका साथ कार्यक्रमको आयोजना गरेको राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय अध्यक्ष रमेश बिजीले जानकारी दिनुभयो। कोभिडका कारणले आर्थिक रूपमा हामी आफै पनि अप्ठ्यारोमा परेको बेला फेरि यो कार्यक्रमलाई निरन्तरता दिनका लागि हामीलाई अत्यन्तै आर्थिक समस्या पनि छ। तथापि हामीले हाम्रा शुभचिन्तक सहयोगीदाताहरूलाई गुहार गरेका छौँ र उहाँहरूले गरेको सहयोगलाई बापत हामीले देशभरिबाट आउने कलाकारहरूलाई, प्रतियोगीहरूलाई त्यो स्थान यहाँ चाहिँ त्यो अवसर अथवा त्यो सुविधा पनि दिन सकौँ भन्ने उद्देश्यले हामीले सहयोगहरू पनि जुटाउने क्रम जारी छ। कोषहरूमा जम्मा भएको रकम कलाकारहरूलाई दुःख, बिमार हुँदा अन्य कठिन समस्याहरूको अवस्था हेरी सम्बन्धित कोषको समितिले आवश्यक निर्णय गरी सहयोग गर्ने र गरिरहेको कुरा जानकारी गराउँदछौँ। साथै विभिन्न प्रशिक्षण कलाकारहरूको क्षमता अभिवृद्धि र नवप्रतिभावान कलाकारहरूको खोजी गरी उनीहरूको प्रतिभा प्रस्फुटन गराउँदै आइरहेको कुरा समेत जानकारी गराउँदै यो वर्ष संस्थाले लोप हुँदै गइरहेका नेपाली लोकबाजाहरूको संरक्षणका निमित्त लोकबाजा सङ्ग्रहालयको स्थापना गर्ने मुख्य उद्देश्य र विगतका वर्षहरूमा गर्दै आइरहेका महत्त्वपूर्ण नियमित कार्यहरूलाई निरन्तरता दिँदै यस वर्ष पनि 2078 चैत्र 16 देखि 19 गतेसम्म भृकुटी मण्डप काठमाडौँमा 6औं टुबोक राष्ट्रिय रनिङ सिल खुल्ला दोहोरी गीत प्रतियोगिता 2078 को आयोजना गरिएको कुरा सर्वत्र जानकारी गराउँदछौँ। प्रतियोगितामा सहभागी हुने टिमहरूलाई पुरानो भन्दा नयाँ प्रतियोगीहरूलाई पहिलो प्राथमिकता दिने र प्रतियोगितालाई भव्य बनाउन अन्य कलाकारहरूको प्रस्तुति पनि रहने बताइएको छ। लामो समय इतिहास बोकेको लोक सङ्गीतले पछिल्लो समय विकृत हुँदै गएको आरोप पनि खेप्न थालेको छ। लोक सङ्गीतले आफ्नो धार छोडेको दोष पनि खेपिरहेको छ। मौलिकतालाई छोडेर उशृङ्खलतातिर उन्मुख भएको दुखेसो सुन्न थालिएको छ। पछिल्लो समय लोक सङ्गीत अथवा भनौँ समग्र नेपाली सङ्गीत क्षेत्र नै थमिलिएको छ। तै चुप मै चुपको स्थिति देखा परेको छ। रातभरि करायो दक्षिण हराएको स्थितिमा सम्बन्धित सङ्घ संस्था पनि पुगेका छन्। यसतर्फ पनि यस्ता संस्थाको ध्यान जानु जरुरी देखिन्छ। नत्र रातभरि रोग्यो बुढी जिउँदै भने चाहिँ जति गरे पनि विकृति र विकृत मानसिकताले भने प्रशय पाइरहनेछ। क्यामेरामा यादव केसीका साथ विक्रम दाहाल, काठमाडौँ। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनमा सबै दललाई आफ्नै चुनाव चिन्हका आधारमा प्रतिस्पर्धा गर्न दिने व्यवस्था गरेको छ। सोमबार काठमाडौँमा आयोजित नियमित पत्रकार सम्मेलनमा आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले राष्ट्रिय मान्यता प्राप्त नगरेका दलहरूलाई पनि दल दर्ताको समयमा लिएको चुनाव चिन्हकै आधारमा चुनावका प्रतिस्पर्धा गर्न दिने निर्णय गरेको जानकारी दिनुभयो। यसअघि आयोगले स्थानीय तह निर्वाचनका लागि दर्ता भएका राष्ट्रिय मान्यता प्राप्त बाहेकका दललाई जिल्लामा रहेको संगठन संरचनाको विवरण माग गरेको थियो। त्यसका आधारमा आयोगले जिल्लामा रहेका दलको संख्या पनि टुङ्गो लगाएको छ। आयोगका अनुसार स्थानीय तहको निर्वाचनका लागि काठमाडौँमा सबैभन्दा बढी 46 राजनीतिक दल दर्ता भएका छन्। प्रवक्ता पौडेलले आयोगमा 6 वटा राष्ट्रिय मान्यता प्राप्त दल र 40 वटा साना राजनीतिक दल दर्ता भएको जानकारी दिनुभयो। त्यस्तै डोल्पामा सबैभन्दा कम 5 वटा साना दल दर्ता भएको उहाँले बताउनुभयो। उहाँले दल र उम्मेद्वार धेरै हुने भएकाले मतपत्रको आकार ठूलो हुने पनि जानकारी दिनुभयो। उहाँले निर्वाचनको सबै मतपत्र जनक शिक्षा सामग्रीमा छापिने बताउनुभयो। स्थानीय तह निर्वाचन 2079 मा भाग लिन
आयोगमा दर्ता भएका राजनीतिक दलहरूमध्ये राष्ट्रिय मान्यता प्राप्त दल बाहेक अन्य 73 राजनीतिक दललाई आफ्नो जिल्ला संरचना जिल्ला कार्य समितिको विवरण पेश गर्न आयोगले निर्देशन दिए बमोजिम जिल्ला संरचना पेश गर्ने संलग्न बमोजिमको सङ्ख्यामा राजनीतिक दलहरूलाई आयोगबाट प्रदान गरिसकेको निर्वाचन चिन्ह प्रदान गरी स्थानीय तह सदस्य निर्वाचन 2079 का लागि तत्तत जिल्लाको मतपत्रमा समावेश गर्ने गरी आयोगबाट मिति 78/12/13 मा निर्णय भएको छ। 2. स्थानीय तह निर्वाचन 2079 मा भाग लिन पाउने अन्तिम मतदाता नामावली आयोगबाट मिति 78/12/13 मा स्वीकृत भएको छ। सो बमोजिम 87,41,530 महिला, 89,92,010 पुरुष तथा 183 अन्य गरी जम्मा 1,77,33,723 मतदाता कायम भएका छन्। त्यसैगरी कुल 10,756 मतदान स्थल र 21,955 मतदान केन्द्र कायम भएका छन्। त्यस्तै आयोगले आइतबार नै मतदाताको अन्तिम नामावली सार्वजनिक गरेको जनाएको छ, जसमा पुरुष मतदाता भन्दा महिला मतदाताको संख्या धेरै रहेको छ। त्यस्तै राष्ट्रिय संस्थाहरूले मात्र निर्वाचनमा पर्यवेक्षण गर्न पाउने व्यवस्था गरिएको प्रवक्ता पौडेलले बताउनुभयो। नेपालगञ्जका 3वटा औषधि पसल कारबाहीमा परेका छन्। अनाधिकृत रूपमा औषधि सञ्चय गरेको भन्दै औषधि व्यवस्था विभाग नेपालगञ्जले 3 औषधि पसललाई कारबाही गरेको हो। आइतबार नेपालगञ्ज मेडिकल कलेज नजिक रहेको फार्मेसी सहित औषधि पसललाई कारबाही गरेको छ। कारबाहीमा पर्नेमा जेम फार्मेसी, सारिका मेडिकल हल र नजत फार्मेसी रहेका छन्। नजत फार्मेसीले नेपालमा दर्ता नरहेको औषधि बेचबिखन गरेको र खरिद बिल नदेखाएको हुँदा तत्काल 20,000 रुपैयाँ जरिवाना गरिएको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय नेपालगञ्जका सूचना अधिकारी देवीलाल चौलागाईले जानकारी दिनुभयो। कारबाहीमा परेका फार्मेसीहरूले नेपालमा दर्ता नभएका औषधि बिक्री वितरण गरेको, औषधिको रेकर्ड नराखी बिक्री वितरण गरेको तथा नवीकरण नगरेको पाइएको छ। विभागले जिल्ला प्रशासन कार्यालय बाँके र वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालयको समन्वयमा अनुगमन गरेको विभागका फार्मेसी निरीक्षक दिपेन्द्र कुमार शाहले जानकारी दिनुभयो। जी नेपाल न्यूजमा अब एकैछिन विश्राम भन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। पोखरामा प्रथम न्यायिक समितिको राष्ट्रिय सम्मेलन सुरु। समितिले पीडित सर्वसाधारणलाई न्याय दिएको राष्ट्रपति भण्डारीको भनाई। वैदेशिक रोजगारीमा जाँदा लाग्ने अधिकतम शुल्कबारे अध्ययन गर्न कार्यदल गठन। कतारसँग नयाँ श्रम समझदारीको हस्ताक्षर गर्ने सहमति भएको मन्त्री श्रेष्ठको भनाई। शिक्षा क्षेत्रमा चरम राजनीति भएकाले विकास हुन नसकेको नेपाली कांग्रेसका नेता सिंहको भनाई। शिक्षा क्षेत्रको विकासका लागि नारा भन्दा काम गरेर देखाउनु पर्ने तर्क। रुसले युक्रेन विरुद्ध गरेको जारी युद्धले युक्रेनमा 5 खर्ब 60 अर्ब डलर बढीको क्षति। रुसद्वारा वार्ता अस्वीकार। र त्रिकोणात्मक T20 अन्तर्राष्ट्रिय सिरिजमा घरेलु टोली नेपालको विजयी सुरुवात। विश्राम पश्चात अब बाँकी समाचार। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले शिक्षा क्षेत्रमा चरम राजनीति भएकाले विकास हुन नसकेको बताउनु भएको छ। सोमबार काठमाडौँमा कन्या मन्दिर माध्यमिक विद्यालयको हीरक जयन्ती समारोहलाई सम्बोधन गर्दै नेता सिंहले शिक्षा क्षेत्रको विकासका लागि राजनीतिक हस्तक्षेप मुक्त बनाउनु पर्ने बताउनुभयो। शिक्षा क्षेत्रको विकासका लागि नारा दिएर मात्र नपुग्ने भएकाले मौका पाउँदा काम गरेर देखाउनु पर्ने उहाँले बताउनुभयो। नेता सिंहले संविधानमा उल्लेख आधारभूत स्वास्थ्य र गुणस्तरीय शिक्षामा सबै नागरिकको समान पहुँच पुग्न नसकेको भन्दै यसमा सबैको ध्यान जानुपर्ने उल्लेख गर्नुभयो। त्यस्तै उहाँले जनताको सङ्घर्षबाट प्राप्त परिवर्तनलाई संस्थागत गर्न मिलेर अघि बढ्नुपर्ने धारणा राख्नुभयो। एजुकेसनले चाहिँ के गर्छ त भन्दाखेरि आफू चाहिँ जन्मिएको बेलाको चाहिँ जुन प्रतिभा छ, हिडन एजेन्डा, यो चाहिँ जुन ट्यालेन्ट्सहरू छन्, त्यस्तोलाई चाहिँ जो पढ्छ, जो ज्ञान आर्जन गर्छ, तिनीहरूले नि गर्ने हो। त्यसकारण चाहिँ यो अहिले चाहिँ हामी सबैले यो चाहिँ के छ भन्दाखेरि जनप्रतिनिधिको हैसियतले
हामीले चाहिँ भन्नै पर्छ यो चाहिँ शिक्षा क्षेत्रमा केवल नारा दिएर मात्रै सुधार हुँदैन, मौका पाउँदाखेरि काम गरेर चाहिँ हामीले चाहिँ अब देखाउने समय भइसकेको छ। र चाहिँ यो चाहिँ जुन हाम्रो चाहिँ संविधानमा यो चाहिँ जुन शिक्षाको यो चाहिँ माध्यमिक स्तरसम्मको चाहिँ जुन निःशुल्क शिक्षा त्यो अत्यन्तै गुणस्तरयुक्त हुनु पर्यो। र अहिलेको चाहिँ समाजमा अहिलेको यो चाहिँ जुन बेरोजगारी छ त्यो बेरोजगारी यो चाहिँ के छ भन्दाखेरि ग्रेजुएट्सहरू चाहिँ उत्पादन गर्नुभन्दा पनि ग्रेजुएट्सहरू प्लस के हो भन्दाखेरि आफ्नो चाहिँ दिनानुदिन यो चाहिँ आफ्नो खुट्टामा उभिन सक्ने, आफ्नो परिवारलाई चाहिँ पाल्न सक्ने त्यो चाहिँ सिप यो चाहिँ के छ भन्दाखेरि तालिमहरू अब चाहिँ यो एजुकेसनको सँगसँगै लग्न पायो भने राम्रो हुन्छ कि भन्ने मलाई चाहिँ लागेको छ। कार्यक्रममा विद्यालयका कर्मचारी, शिक्षक लगायतलाई सम्मान गरिएको थियो। स्थानीय तहको निर्वाचन 2079 वैशाख 30 गते हुँदैछ। देशैभर एकै चरणमा निर्वाचन हुने भएको हो। निर्वाचन आयोगका अनुसार आगामी स्थानीय निर्वाचन नेपालको निर्वाचन इतिहासमै सबैभन्दा बढी मतदाता रहेको निर्वाचन हुनेछ। आयोगले आइतबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार वैशाखमा हुने स्थानीय निर्वाचनमा 1,77,33,723 मतदाता सहभागी हुन पाउनेछन्। यसअघि नेपालमा सम्पन्न भएका निर्वाचनमा सबैभन्दा बढी मतदाता 2064 सालको संविधान सभा निर्वाचनमा रहेको थियो। यता बाँकेमा सबैभन्दा बढी मतदाता नेपालगञ्जमा रहेका छन्। बाँकेको 8 पालिका मध्ये सबैभन्दा बढी 81,794 मतदाता नेपालगञ्जमा रहेका छन्, जहाँ 43,111 पुरुष र 38,679 महिला रहेका छन्। यस्तै जिल्लामै सबैभन्दा कम मतदाता नरेनापुर गाउँपालिकामा रहेका छन्। नरेनापुरमा कुल 18,579 मतदाता रहेका छन्। नेपालगञ्ज उपमहानगरपालिकामा मतदान स्थल 34 र मतदान केन्द्र 94 रहेको छ। बाँकेमा सबैभन्दा कम नरेनापुर गाउँपालिकामा मतदान स्थल र मतदान केन्द्र रहेका छन्। यहाँ 12वटा मतदान स्थल रहँदा 24वटा मतदान केन्द्र रहेको छ। यस्तै कोहलपुर नगरपालिकामा 16 मतदान स्थल र 62वटा मतदान केन्द्र, खजुरा गाउँपालिकामा 16 मतदान स्थल र 43 मतदान केन्द्र तथा जानकी गाउँपालिकामा 12 मतदान स्थल र 27 मतदान केन्द्र रहेका छन्। बाँकेमा 112 मतदान स्थल संवेदनशील बाँकेका 8 पालिकामा कायम गरिएका 136 मतदान स्थल मध्ये 112 मतदान स्थल अति संवेदनशील र 24वटा मतदान स्थललाई संवेदनशील तोकिएको छ। मतदाताको मनोभावना बुझेर निर्वाचित लक्षित सुरक्षा रणनीतिसहित अघि बढेको बताइएको छ। निर्वाचनलाई अत्यन्त मर्यादित र भयरहित तरिकाले सम्पन्न गर्नको लागि सुरक्षा व्यवस्था बलियो बनाउन कुनै कसुर नरहेको बताइएको छ। निर्वाचन लक्षित जिल्लाको सुरक्षालाई लिएर बाँके प्रहरी हाई अलर्टमा रहेको छ। यसका लागि 75 जनाको रिजर्भ फोर्स 24 घण्टा हाई अलर्टमा रहने जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी प्रमुख एवं प्रहरी उपरीक्षक श्यामकृष्ण अधिकारीले बताउनु भएको छ। नेपालगञ्ज काठमाडौँ सरदर दैनिक 12वटा हवाई यात्रु उडान गर्ने नेपालगञ्ज विमानस्थलको टर्मिनल भवन जीर्ण भइसकेको छ। करिब 45 वर्ष अघि निर्माण गरिएको पुरानो रङरोगन र मर्मतले टल्काएको त्यही जीर्ण टर्मिनल भवन भएर सरकारका मन्त्रीदेखि पावरदार मानिसहरू दैनिक ओहोर दोहोर गर्छन्। तर जीर्ण भइसकेको टर्मिनल भवन निर्माण गर्नुको सट्टा कमिसनको चक्करमा बन्न लागेको टर्मिनल भवन बजेट समेत कटौती गरी अन्यत्र लैजाने गरेको पाइएको छ। नेपालगञ्ज एयरपोर्टको नयाँ टर्मिनल भवन निर्माणका लागि छुट्याएर टेन्डर समेत भइसकेको र 2 अर्ब 70 करोड रुपैयाँ वर्तमान सरकारले रद्द गरेर उक्त बजेट धनगढी र अन्य एयरपोर्ट विस्तारमा खर्च गरेको छ। नेपालका एयरपोर्टहरूको नवनिर्माण, सुधार र मर्मतका लागि स्वर्गीय मन्त्री रविन्द्र अधिकारीको कार्यकालमा नागरिक उड्डयन प्राधिकरणले अल्पकालीन र दीर्घकालीन कार्ययोजना बनाएर कार्यान्वयनलाई अगाडि बढाएको थियो। वर्तमान सरकारले नेपालगञ्ज एयरपोर्ट विस्तार तथा टर्मिनल भवन मात्र नभएर बाँकेको खजुरामा सम्पूर्ण प्रक्रिया पूरा गरेर सञ्चालनको तयारीमा रहेको कृषि विश्वविद्यालय अन्यत्र सार्नेदेखि टेन्डर स्वीकृत गरेर सम्झौता गरी निर्माण भइरहेका पालिका स्तरीय अस्पताल, सडक निर्माणको बजेट समेत रोकेकाले विकास निर्माण कार्यमा अवरोध भइरहेको बताउँदै आएका छन्। प्रखर परोपकार मिसन खजुराले सुशील कोइराला प्रखर क्यान्सर अस्पताललाई उपलब्ध गराएको 10.5 करोड सरकारी रकम गायब पारिएको खुलेको छ।
खजुरा गाउँपालिकाका अध्यक्ष किस्मत कक्षेपति क्यान्सर अस्पतालको अध्यक्ष भएकै बेला प्रखरले उक्त रकम अस्पतालको भौतिक पूर्वाधार निर्माणका लागि भनेर दिएको, तर उक्त रकम अहिले पनि अस्पतालमा प्रयोग हुन नसकेको बताइएको छ। प्रखरले दिएको 10 करोड 67 लाख बजेट अहिले पनि कहाँ कसरी कसले राखेको छ वा प्रयोग गरेको छ भन्ने बारे न त प्रखरका पदाधिकारीलाई थाहा छ न त क्यान्सर अस्पतालका पदाधिकारीहरूलाई थाहा छ। जुन लक्ष्य अनुसार प्रखरले दिएको थियो त्यही लक्ष्य अनुसार सो रकम प्रयोग भएको देखिँदैन, प्रखरका महासचिव राजेन्द्र आचार्यले भने। बजारमा उक्त रकम बैंकमा छ भन्ने सुनिएको छ, तर कुन बैंकमा कति छ भन्ने बारे कसैले जानकारी दिएको छैन। यस विषयमा पटक पटक प्रखर वा अस्पतालका तत्कालीन अध्यक्ष किस्मत कक्षेपति, निवर्तमान अध्यक्ष भक्तबहादुर केसी र पदाधिकारीलाई सोद्धा उहाँहरूले कुनै पनि जवाफ दिन नसकेको भन्दै महासचिव आचार्यले उक्त रकमको तत्काल खोजी हुने बताउनु भएको छ। सरिसवा नदी तथा वीरगञ्ज प्रदूषण मुक्त अभियानले निरन्तरता दिँदै दबावमूलक कार्यक्रम अन्तर्गत आज अभियन्ताहरूले वीरगञ्ज महानगरपालिका घेराउ गरेका छन्। अभियानलाई निरन्तरता दिँदै सम्बन्धित निकायहरू माथि दबाव पार्ने उद्देश्यका साथ सोमबार बिहान 11 बजेदेखि 1 बजेसम्म अभियन्ताहरूले वीरगञ्ज महानगरपालिकाको गेट अगाडि धरना बसी विभिन्न नाराबाजी गर्दै विरोध गरेका छन्। सरिसवा नदी एवं वीरगञ्ज प्रदूषण मुक्त अभियान पर्सामा आबद्ध विभिन्न व्यक्ति तथा संस्थाले नदी प्रदूषणबारे सरकारवाला निकायको ध्यानाकर्षण गराएका हुन्। सरिसवा नदीलाई प्रदूषण मुक्त बनाउन संस्थाको पहलमा सरिसवा नदी अनुगमन समिति समेत गठन गरिएको थियो। समितिले चोर्नी, लालपार्स, लिपिन बिर्ता, भवानीपुर, मनियारी, प्रसौनी बिर्ता, रामगाडुवा, श्रीसिया लगायत गाउँको स्थलगत अवलोकन गरेर स्थानीयको प्रतिक्रिया सहितको प्रतिवेदन तयार पारेको थियो। कुन उद्योगले के कसरी प्रदूषण गरिरहेको छ भनी सम्पूर्ण सत्य तथ्य खुलाई प्रशासनलाई प्रतिवेदन पेश गरेको भए पनि उद्योगीहरूलाई कुनै कारबाही भएको छैन। नदी जन्नेलाई अतिक्रमण तथा प्रदूषण गर्नेलाई कानूनमा कडा सजाय भए पनि यहाँका प्रशासन र सम्बन्धित निकायले ध्यान नदिँदा समस्या दिनानुदिन बढ्दै गएको सरिसवा नदी तथा वीरगञ्ज प्रदूषण मुक्त अभियानका संयोजक तथा अधिवक्ता सुरेन्द्र कुर्मीले बताउनु भएको छ। शेयर बजार आज पनि दोहोरो अङ्कले घटेको छ। हिजो आइतबार 41 अङ्कले घटेको शेयर बजार परिसूचक नेप्से आज सोमबार 29.98 अङ्कले घटेर 2542.28 बिन्दुमा झरेको छ। सबै समूहको शेयर घटेको दिन विकास बैंक, व्यापार, बीमा र उत्पादन समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। आज 231 कम्पनीका 49,58,000 किता शेयर 2 अर्ब 54 करोड 53 लाख रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै जीवन विकास लघुवित्तको 22 करोड 24 लाख रुपैयाँको शेयर किनबेच भयो। आज आइसिएफसी फाइनान्सको शेयर झन्डै 5% र सानिमा लाइफ इन्सुरेन्सको शेयर 4.5%ले घटेको छ। समग्र बजार घट्दा पनि राष्ट्र उत्थान लघुवित्त र इमर्जिङ नेपाल कम्पनीको शेयर 10%ले बढेको छ। नेपालमा थप 21 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 5152 पीसीआर परीक्षणका क्रममा 25 जना र 1157 एन्टिजेन परीक्षणका क्रममा 6 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। त्यस्तै सोमबार पनि कोरोनाका कारण कसैको पनि मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 319 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,65,142 जना निको भएका छन्। हाल नेपालमा 1254 सक्रिय संक्रमित आइसोलेसनमा रहेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। रुसले आक्रमण गरेपछि युक्रेनमा जारी युद्धमा अहिलेसम्म 564.9 अर्ब अर्थात् 5 खर्ब 64 अर्ब 90 करोड अमेरिकी डलर बराबरको क्षति भएको युक्रेनले जनाएको छ। युक्रेनकी अर्थमन्त्री युलिया स्पिरिडेन्कोले यो क्षति पूर्वाधारमा मात्रै भएको र आर्थिक वृद्धि एवं अन्य कारकहरू गुमाएको बताएकी छन्। यस्तै युद्धले 8000 किलोमिटर बराबरको सडक सञ्जाल र 1 करोड वर्गमिटर बराबर घर विनाश भएको उनले फेसबुक पोस्ट मार्फत बताएकी छन्। उता रुसले अहिले युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्की र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच वार्ता हुने कुनै सम्भावना नरहेको बताएको छ। रुसी विदेश मन्त्री सर्गेई लाभरोभले युक्रेन र रुस मुख्य मुद्दाहरूमा सहमतिको नजिक हुँदा छलफल हुनुपर्ने भन्दै अहिले वार्ताको कुनै सम्भावना नरहेको बताएका
युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले युद्ध अन्त्य गर्न पुटिनसँग आम्ने सामने वार्ता गर्ने बारम्बार आह्वान गरेका छन्। यस्तै क्रेमलिन रुसले पुटिन सत्तामा रहन सक्दैन भन्ने अमेरिकी राष्ट्रपति जो बाइडेनको टिप्पणी चिन्ताजनक भएको बताएको छ। युरोपको कूटनीतिक भ्रमणको अन्त्यमा शनिबार वार्सामा भिडलाई सम्बोधन गर्दै बाइडेनले यस्तो टिप्पणी गरेका थिए। पछि व्हाइट हाउसले यस्तो भन्न नखोजेको भन्दै स्पष्टीकरण दिएको थियो। यद्यपि क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले पत्रकारहरूसँग बोल्दै डरलाग्दो टिप्पणी भएका कारण मस्कोले बाइडेनका पछिल्ला स्टेटमेन्टहरूलाई नजिकबाट पछ्याउने बताएका छन्। अब खेल समाचार। त्रिकोणात्मक T20 अन्तर्राष्ट्रिय सिरिजमा घरेलु टोली नेपालको विजयी सुरुवात भएको छ। कीर्तिपुर स्थित ट्यु क्रिकेट मैदानमा सोमबार पपुवा न्युगिनी PNGलाई 15 रनले हराउँदै नेपालले सिरिजमा सुखद सुरुवात गरेको हो। नेपालले दिएको 184 रनको लक्ष्य पछ्याएको PNGले 19 ओभर 2 बलमा अल आउट हुँदै 168 रन मात्र बनाउन सक्यो। यसअघि टस हारेर ब्याटिङ गरेको नेपालले 20 ओभरमा 9 विकेट गुमाएर 183 रन बनाएको थियो। नेपालका लागि आसिफ शेखले सर्वाधिक 43 रन बनाए। आक्रामक सुरुवात गरेका ओपनर कुशल भुर्तेल 1 छक्का र 3 चौका प्रहार गर्दा रन आउट हुन पुगे। दोस्रो विकेटका लागि आसिफ शेख र रोहित पौडेलले 80 रनको साझेदारी गरेपछि नेपालले ठूलो स्कोर खडा गरेको हो। आसिफले 35 बलमा 5 चौका र 1 छक्का प्रहार गर्दै 43 रन बनाए। रोहितले 43 रन बनाए। अब नेपालले दोस्रो खेलमा बुधबार मलेसियासँग प्रतिस्पर्धा गर्नेछ। सिरिजमा नेपाल, PNG र मलेसियाको सहभागिता रहेको छ। सिरिज अन्तर्गत नेपालले PNG र मलेसिया विरुद्ध 2-2 खेल खेल्नेछ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। पोखरामा प्रथम न्यायिक समितिको राष्ट्रिय सम्मेलन सुरु। समितिले पीडित सर्वसाधारणलाई न्याय दिएको राष्ट्रपति भण्डारीको भनाई। वैदेशिक रोजगारीमा जाँदा लाग्ने अधिकतम शुल्कबारे अध्ययन गर्न कार्यदल गठन। कतारसँग नयाँ श्रम समझदारीको हस्ताक्षर गरी सहमति भएको मन्त्री श्रेष्ठ। जी नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै